मेरो शीर्षक छ परमेश्वरको अनुग्रहमा प्रवेश पाएको जीवन। गत हप्तामा हामीले हेरेको थियौँ अनुग्रह र विश्वासको छहारीमा मौलाएको विश्वासी जीवन, र त्यो मौलाउनुको पछाडिपट्टि तपाईँ र मलाई परमेश्वरले आफ्नो अनुग्रहमा प्रवेश दिइसक्नु भएको छ। हामी परमेश्वरको अनुग्रहमा प्रवेश पाइसकेका मानिसहरू हौँ भन्ने कुरा रोमी 5 म पढ्न चाहन्छु। तपाईँको सामनेमा स्लाइड छ र छैन भने आफ्नो बाइबलमा पनि हेर्दै गर्नुहोला। रोमी 5:1-5, यसै कारण विश्वासद्वारा धर्मी ठहरिएर हाम्रा प्रभु येशु ख्रिस्टद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको छ, उहाँद्वारा हामीले यस अनुग्रहमा विश्वासद्वारा प्रवेश पाएका छौँ। यस अनुग्रहमा हामी खडा छौँ र परमेश्वरका महिमाको सहभागी हुने हाम्रो आशामा हामी रमाउँछौँ। परमेश्वरको महिमामा सहभागी हुने, अर्कोतर्फमा पत्रुसको शब्दअनुसार परमेश्वरको स्वभावमा, ईश्वरीय स्वभावमा हामी सहभागी हुने, येशू ख्रिस्ट जस्तै हुने, परमेश्वर जस्तै हुने हामी मानिसहरू हौँ। कारण हामी परमेश्वरका सन्तान भएको कारण हामी हाम्रो पिताको स्वरूपमा परिणत हुँदैछौँ, त त्यो परमेश्वरको महिमामा सहभागी हुने हाम्रो आशामा हामी रमाउँछौँ। यति मात्र होइन, तर हामी आफ्ना सङ्कष्टमा पनि रमाउँछौँ, यो जानेर कि सङ्कष्टले सहनशीलता उत्पन्न गराउँछ, सहनशीलताले चरित्र र चरित्रले आशा उत्पन्न गराउँछ। आशाले हामीलाई निराशा गराउँदैन, किनकि हामीलाई दिएका पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रो हृदयमा खन्याइएको छ। प्रेम र अनुग्रह उस्ता उस्तै शब्दहरू हुन् भन्दा फरक पर्दैन। परमेश्वरले तपाईँ मलाई यति धेरै प्रेम गर्नुभयो कि हामीलाई आज आफ्नो अनुग्रहमा प्रवेश दिनुभएको छ, र प्रवेश मात्र होइन कि अब त्यो अनुग्रह हाम्रो हृदयमा पनि खनाइदिनु भएको छ। परमेश्वरको प्रेम हाम्रो हृदयमा गजबले खनिएको कारण हामी त्यो अनुग्रहलाई अनुभव गर्न सक्छौँ। परमेश्वरको अनुग्रहमा प्रवेश पाएको व्यक्तिको अनुभव र परमेश्वरको अनुग्रहमा प्रवेश नपाएको व्यक्तिको अनुभवमा आकाश पातालको फरक हुन्छ। चाहे त्यो ख्रिस्टेशमा विश्वास गरेको व्यक्ति होस्, चाहे त्यो ख्रिस्टेशलाई नचिन्ने व्यक्ति किन नहोस्, परमेश्वरको अनुग्रहलाई वास्तवमै अनुभव गरेको व्यक्तिको चरित्र र नगरेको चरित्र बेग्लै हुन्छ। त्यसै अनुसार यो परमेश्वरको 2 मुख्य गरी तपाईँले हेर्नुहोला, उहाँद्वारा हामीले यस अनुग्रहमा विश्वासद्वारा प्रवेश पाएका छौँ। अनि यो प्रवेशको बारेमा कुरा गर्दाखेरि हिब्रू 4:16 यसरी भन्छ, यसकारण माथि बडो गजबले बयान गरेको छ कि आकाश छिचोलेर जानुहुने प्रभु येशू हाम्रो प्रधान पुजारी, परमेश्वरको त्यो महापवित्र स्थानभित्र आफ्नै रगत लगेर हाम्रो पापको प्रायश्चित गरिसक्नु भएको छ। प्रवेश गरेर गएको कारण उहाँ हामी जस्तै हुनुहुन्थ्यो, हाम्रा दुःख कष्टमा, हाम्रा परीक्षाहरूमा उहाँ परिचित हुनुहुन्छ। तापनि उहाँले एउटा काम गर्नु भने त्यो चाहिँ हो, उहाँ कहिल्यै परीक्षामा पतन हुनु भएन, पापमा पतन हुनु भएन, पाप रहित हुनुभयो। त्यसै कारण अनि यस कारण त्यस्तो महान प्रधान पुजारी हामीसँग भएको कारण साहससँग अनुग्रहको सिंहासन नजिक जाउँ र खाँचोको समयमा सहायता पाउनलाई कृपा र अनुग्रह प्राप्त गर्न सकौँ। हामीले प्रवेश मात्रै पाएका छैनौँ कि अहिले तत्कालीन अवस्थामा कहीँ तपाईँ र मेरो जीवनमा फेरि सङ्कष्टमा रमाउन नसक्ने अवस्था आएको खण्डमा त्यति बेलामा हामीलाई हाम्रो दुःख कष्टमा पनि रमाउन सक्ने जीवन दिनको लागि हाम्रो प्रधान पुजारी येशू मसीह हामीलाई अनुग्रह दिन तयार हुनुहुन्छ। खाँचो परेको बेला हामी त्यो अनुग्रहको सिंहासनमा जाउँ जहाँबाट उहाँलाई हामी चिन्ने मात्र होइन, उहाँले दिने अनुग्रहलाई अनुभव गर्न सक्नेछौँ। त्यो अनुग्रहको सिंहासन, राजालाई भेट्न जाँदा हामी बुढाबुढी गएको केही दिन अगाडि यो नारायण हिदी म्युजियम के भन्छ सङ्ग्रहालयमा गएका थियौँ। त्यो राजाको सब मलाई अरू केही थियो, यो राजाको सिंहासन कस्तो हुँदो रहेछ, खासै त्यत्रो ठुलो रहेनछ बिचरा। हाम्रो राजालाई पहिला बेसरी गाली गर्थ्यौँ, यसले देश बेच्यो यहाँ त्यहाँ, तर वास्तवमा साधारण जीवनशैलीको व्यक्ति देखियो, र त्यो सिंहासन पनि गजबको केही लागेन। त
यहाँनिर परमेश्वरको सिंहासनमा प्रवेश गर्नको लागि हामीलाई आज परमेश्वरले गजबले अनुमति दिनुभएको छ। अनि त्यो सिंहासनलाई अनुग्रहको सिंहासन र त्यो सिंहासनमा जुनसुकै बेला तपाईँ र मलाई आवश्यकता पर्दछ त्यहाँ जाने अनुमति परमेश्वरले हामीलाई दिएको छ। यो नारायण हृदय त्यो सिद्धिएको राजाको सिंहासन हेर्न पनि हामीलाई 200 तिर्नु पर्यो, तर परमेश्वरको सिंहासनमा जानको लागि हामीलाई केही तिर्नु पर्दैन। परमेश्वरले त्यो सिंहासनको ढोका खुला छोडेर राख्नु भएको छ। त्यहाँ प्रवेश गर्नको लागि हामीलाई अब साहस चाहिँ चाहिन्छ। साहससँग साहस किन चाहियो? म अपराधी पापी दोषी थिएँ, यो सिंहासनमा आउन लायकको थिएन, तर ख्रीष्ट येशूले सारा पाप आफूमाथि लिनुभयो र मलाई पवित्र जीवन दिनुभयो र अब यो सिंहासनमा आउनको लागि मलाई रोक्ने कुनै संसारमा पाप छैन, सैतानिक शक्ति छैन, मानवीय तत्त्व र व्यक्ति पनि छैन। यो सिंहासनमा तपाईँहरू मलाई खुलम खुला प्रवेश छ र त्यो सिंहासनभित्र प्रवेश पाएको जीवन वास्तवमै रहर लाग्दो जीवन हो। खाँचोको बेला तपाईँहरू मलाई कहिले खाँचो पर्छ? जब यो जिन्दगी जिउन गाह्रो हुन्छ, एकजना विद्वानले यसरी भन्छ कि जीवन नै लाइफ इज ए ट्रेजेडी, जीवन एक किसिमको यो दुर्घटना हो, यो जीवन एक किसिमको सङ्कट हो। ट्रेजेडी भन्ने शब्द मलाई नेपालीमा आएन। यो जीवन एक किसिमको यस्तो प्रकारको खतरनाक एउटा अनुभव हो जहाँ कुनै पनि बेलामा हाम्रो जीवन तहस नहस हुन सक्छ, कुनै पनि बेलामा हाम्रा मनहरू भाँचिन सक्छन्, हाम्रा हृदय टुक्रिन सक्छन्, हाम्रो शरीरले हामीलाई धोका दिन सक्छ, सम्बन्धहरू विच्छिन्न भएर जान सक्छन्, मृत्युले हामीलाई कुनै पनि बेलामा भेट गर्न सक्छ। यो जीवन एक किसिमको सङ्घर्षमय जीवन हो, तर परमेश्वरले हामीलाई यो सङ्घर्षमय जीवनमा एक्लै छोड्नु भएको छैन। त्यो सिंहासनभित्र अनुग्रहको सिंहासनमा प्रवेश पाएको व्यक्तिको निम्ति यो जीवन दुर्घटना होइन, यो गजबको यात्रा हो। आमेन। हामी एकदमै सुन्दर यात्रामा छौँ र केही गरी हाम्रो खुट्टाले ठेस लागेर लडेको खण्डमा, केही गरी दुर्घटना भइगएको खण्डमा पनि हाम्रो हात समातेर हामीलाई उचाल्नको लागि परमेश्वरले त्यो अनुग्रहको प्रशस्त सहायता प्रदान गर्नुभएको छ। त्यो अनुग्रहलाई नचिन्ने व्यक्तिले यस्तो गजबको जीवन गुमाउन सक्छ। यो अनुग्रहको कुरो गर्दाखेरि तपाईँहरू म जो यहाँ बसेका छौँ, आज मण्डलीमा आउन सक्नु भएको छौँ, राति सुत्नको लागि हामीलाई शिरमाथि छानो छ, शरीरमा दुई जोड लुगाहरू छन्, खानको लागि किचनमा एक छाक छ, छोराछोरीहरू ठिक बाटोमा हिँडिरहेछन्, शरीरमा जसोतसो हामीले धानेका छौँ, यो सबै परमेश्वरको अनुग्रहले गर्दाखेरि हो। अनुग्रह भन्नु नै जुन कुरो हामी पाउन लायकका थिएनौँ त्यो कुरो परमेश्वरले हामीलाई दिनुभयो, जुन कुराका योग्यका हामी थिएनौँ त्यो कुरो प्रभुले हामीलाई दिनुभयो। कहिलेकाहीँ लाग म त योभन्दा राम्रो पाउनु पर्ने हो भनेर यो अङ्ग्रेजी शब्दमा इन्टाइटलमेन्ट मेन्टालिटी भन्छ, कसै भने मेरो अधिकारको कुरो हो, मलाई दिनुपर्ने हो, मैले पाउनु पर्ने हो भन्ने व्यक्तिले वास्तवमा आफ्नो जीवनको सही मूल्याङ्कन गरेको हुँदैन। हामीसँग जे छ त्यो हामी पाउन लायकका थिएनौँ, तर परमेश्वरले आफ्नो अनुग्रहमा त्यो हामीलाई दिनुभएको छ। हामी जुन कुराका योग्यका थिएनौँ त्यो परमेश्वरले हामीलाई दिनुभयो। उदाहरणको लागि म मेरो त जीवनको छोटो अनुभव तपाईँको सामनेमा राख्न चाहन्छु। जन्मसिद्धै जन्मेको दिनमा ज्योतिषीले चिना बनाउँदाखेरि थाहा पायो यो व्यक्ति त यो बालक चाहिँ बाउलाई टोक्ने रहेछ, मूल नक्षत्रमा जन्मेको कारण बाउ मर्छ भनेर बाउले कहिल्यै त्यसपछि मेरो मतिर नजर लाउनु भएन। जन्मेको दिनमै बाबुआमाबाट तिरस्कृत बालक 9 दिनको दिनमा नरन गरेपछि मेरो आमाले मलाई महलमा लगेर छोड्नु भयो। 10-11 वर्षसम्म मामा घरमा हजुरआमाले हिर्का हुर्काउनु भएको थियो, तरै पनि त्यो बालकको मनस्थिति बिग्रिसकेको थियो। जीवन के हो भनेर प्रश्नै प्रश्नको जीवन थियो। 9-10 वर्षको उमेरमा धेरै पटक आत्महत्याले लोभ्याएको, नदीको किनारमा त्यो वीर पाखामा गएर पनि हाम फाल्न आँटेको बालक थियो। 10-11 वर्षको उमेरमा आएर कता कता फेरि अर्को एउटा ज्योतिषीले चिना हेर्दाखेरि त भनेछ पहिलाको ज्योतिषीले गल्ती गरेछ,
तपाईँले आफ्नो छोरा ल्याउनु पर्छ घर भन्ने लाएपछि एघार वर्षको उमेरमा बाबुले छोरालाई त घर त ल्याउनु भयो, तर एक वर्षसम्म घर पुग्दाखेरि मेरो बाबुले मसँग न त अनुहारमा हेऱ्यो न एउटा शब्द नै बोल्यो। पहिलोपटक बाउलाई भेट्दाखेरि त्यहाँ छ सातवटा कतिजना ज्योतिषहरू बसेर त्यो यज्ञ गरिरहेका थिए। यज्ञको समयमा भित्र जाँदाखेरि ल बाउलाई ढोग्नु पर्छ भन्यो, त्यहाँ छ सातजना मान्छेहरू त्यस्तै बाहुनहरू बसेका छन् पुजारीहरू, को हो बाउ? अनि नजिकको मान्छेलाई ढोग्न खोज्दाखेरि उसले लगेर बाउको खुट्टामा हात राख्यो, बल्ल थाहा पायो मेरो बाउ यो रहेछ। तर त्यो बाउले मलाई अहिलेसम्म, म त्यो बिचमा अग्निको पूजा हुँदै थियो, बाउ मेरो ठिकै अपोजिटमा, म यता म बेला बेला बाउ कस्तो रहेछ भने हेर्थेँ, तर मेरो बाउले मतिर हेरेको कहिल्यै देखिएन। साँझ सायद सबै सिद्धिएपछि बोल्छन् होला हेर्छन् भएन, भोलिपल्ट एक वर्षसम्म पहिलोपटक मेरो बाउको मुखबाट निस्केको गाली गधा थियो, त्यो शब्द थियो मेरो बाउको मैले सुनेको। र बाउको स्पर्श भनेको हातमा गालामा थप्पड थियो। त्यसपछि बचपनमा बिग्रेको मानसिक स्थिति झन् खतम भयो। यो बाइपोलर डिसअर्डर भन्छ, कहिलेकाहीँ एकदमै खुसी हुने, कहिलेकाहीँ एकदमै निराश भएर आत्महत्या, कहिलेकाहीँ मान्छेलाई मारिदेला भन्ने अवस्था पुग्ने रिसको जोगमा, यो एकदमै खतरनाक मानसिक स्थिति भइसकेको थियो। अनि बचपनदेखि नै मेरो यो यहाँ एक डेढ वर्षकै उमेरमा झन्नै म मरिसकेको रहेछु, यहाँ अहिलेसम्म यसको असर छ ठुलो खटिरा निस्केर, यसले मलाई अहिलेसम्म दुःख दिन्छ। यतातिर त्यो अलिकति टेन्सन हुने बित्तिकै मेरो टाउको दुखेर दबाई पानी के हो थाहा थिएन। त मैले तपाईँलाई के भन्दैछु भनेदेखि, बचपन जन्मेको दिनमा बाबाबाट तिरस्कृत एउटा बालक 8-9 वर्षको उमेरमा आत्महत्याको लागि लोभिएको व्यक्ति, घर 12-13-14 वर्षको आमा बाउसँगको त्यो फेरि दुश्मनी, 16 वर्षको उमेरमा आउँदाखेरि त्यसपछि आफूलाई मार्नुभन्दा पहिला अरूलाई मार्नुपर्छ भनेर कम्युनिस्ट सिद्धान्तमा लागेको व्यक्ति, कम्युनिस्टहरूले यतिको जोस हालिदिँदो रहेछ अनि त्यस कारण म मर्नुभन्दा अरूलाई मार्छु भन्ने हिसाबले निस्केको व्यक्ति, तरै पनि जीवनमा प्रश्नै प्रश्न थिए, भारी नै भारी थियो। जतिसुकै राति राति यो कम्युनिस्टका गीत गाएर नाटकमा भाग लिए पनि मनमोहन अधिकारी हाम्रो घरमा आउनुभएको थियो, उहाँको त्यो घन्टौँसम्मको भाषण सुन्दाखेरि एकदमै त्यो जवान व्यक्तिको रगत तातेको थियो, तर वास्तवमा भित्रपट्टिको त्यो आगो चाहिँ कसैले निभाउन सकेको थिएन। र त्यही बेलामा परमेश्वरको अनुग्रहमा मेरो हातमा सबैको साथी भन्ने एउटा बाइबलको किताब पढ्दछ, सुसमाचारको किताब पढ्छ, र येशु ख्रिस्टको बारेमा पहिलोपटक त्यहाँ मैले जाने, र त्यो व्यक्तिले कता कता म भित्रको आगो बुझेको अनुभव भयो, कता कता मलाई वास्तव अनि फिक्री गरेको, अनि मेरो त्यो सोझो मनमा होइन, म यो कम्युनिस्ट सिद्धान्त, यो लेनिन स्टालिन र माओको गुणगान गाउनुभन्दा म ठुलो भएपछि, म आफ्नो खुट्टामा उभिएपछि येशु भन्ने व्यक्ति को रहेछ यसको बारेमा म अध्ययन गर्नेछु, र यो व्यक्तिको बारेमा पत्ता लगाएर म अझै यसको बयान गर्नेछु भनेर त्यो मनमनमा डुटी जिल्लाको त्यो अन्कन्डा ठाउँमा सोचेको थिएँ। त्यसको केही महिनापछि मेरो हातमा बाइबल पढ्दछ, मलाई थाहा थिएन बाइबलमा भएको यीशु र त्यो सबैको साथी भन्ने किताबमा भएको यीशु एउटै रहेछ। र लामो कथा छोटो, जुन दिन ख्रिस्ट येशूले मसँग बातचित गर्नुभयो मत्ती 7:7 माग त तिमीहरूलाई दिइनेछ, खोज त तिमीहरूले भेट्टाउनेछौ, गजगजाऊ त ढोका तिमीहरूको निम्ति उघारिनेछ, म जीवनभरि प्रश्नै प्रश्न सोधेको, अङ्ग्रेजीमा आस्क भन्ने शब्द छ, सोध आस्क, यो माग भन्नाले कतै देऊ देऊ भन्नाले आस्क भन्ने शब्द चाहिँ प्रश्न गर भन्ने पनि आउँछ। त्यसमा आफ्ना जीवनका प्रश्नहरू थुप्रै थिए अनि ख्रिस्ट येशूसँग सोध्न थाले, येशु तपाईँ साँच्चै ईश्वर हो, तपाईँ साँच्चै परमेश्वर हो, मेरो जीवनको केही अर्थ छ? मेरो जीवनमा थुप्रै प्रश्नहरू थिए र नभन्दै परमेश्वरको गजबको अनुग्रहमा ती प्रश्नको जवाब प्रभुले दिनुभयो र मैले मेरो जीवन त्यसपछि ख्रिस्ट येशूलाई दिएँ। र जब जोसँग अब त्यसपछि मैले जीवन पाएँ भनेर यो जीवन पूर्ण रूपले ख्रिस्ट येशूको लागि दिन्छु भन्ने मेरो वाचा थियो, जुन प्रश्नको जवाब प्रभुले दिनुभयो त्यसपछि मसँग कुनै बहाना थिएन मेरो जीवन येशूको लागि नदिने। तर जब क्रिस्चियन समाजमा आए, यहाँ विश्वासीहरूले विश्वास गर्ने येशू एउटा, पास्टरहरूले विश्वास गर्ने येशू अर्कै देखा पर्यो,
विश्वासीहरू मुक्ति पाउनको लागि, विश्वासीहरू साँच्चै आफ्ना पापबाट छुटकारा पाउन ख्रिस्ट येशूमा आएका देखिए, तर पास्टरहरू कि त अमेरिका जान कि पैसा कमाउनको लागि येशूलाई चलाइरहेको देखेर त्यसको बारेमा पनि आवाज उठाउँदाखेरि यहाँ मलाई लखेट्नुसम्म लखेट्ने कि नेपालमा अहिलेसम्म पनि फलानुको नाम सुन्ने बित्तिकै धेरै पास्टरहरू एकदमै छिछिर दुरदुर गर्छन्। मैले दुश्मनी गरेर उनीहरूको विरोध गरेर होइन, तर मेरो एउटै मात्रै सिद्धान्त थियो, हामीले ख्रिस्ट येशूलाई साँच्चै विश्वास गरौँ, हामी ख्रिस्ट येशूका साँचो चेला बनाऊ, हामी नेपालमा ख्रिस्ट येशूलाई जुन प्रकारले साधारण विश्वासले विश्वास गर्दछन् पुलपिटबाट प्रचार गर्ने पास्टरहरूले पनि साँचो विश्वास गरौँ भन्दाखेरि यी पास्टरलाई पस्दैन अनि आशा मण्डलीलाई अहिलेसम्म धेरैले मन पराउँदैनन्। तापनि मैले यहाँनिर भन्न खोजेको कुरो के भने यो गोकृष्ण हलको उतापट्टि पहिला सुकुम्बासी थियो, अहिले छ कि छैन थाहा भएन, धेरै वर्ष पहिला हाम्रो मण्डली भवन हुनुभन्दा अगाडिको कुरो हो। अनि त्यो सुकुम्बासीमा एउटा सानो चर्च थियो, त्यो पास्टर भाइको नाम नलिउँ, त्यहाँ मिटिङ भइरहेको थियो अनि एकजना पास्टर दाईले मलाई भन्नुभयो, भोज भाइ तपाईँ त अङ्ग्रेजी बोल्नुहुन्छ, अब चाहिँ हामीले यसरी प्रार्थना गरेर मात्रै हुँदैन, हामीले त चर्चको लागि यस्तै सुकुम्बासीतिर पनि एउटा सानो छाप्रो पनि बनाउनु पाए हुन्थ्यो, कुनै देशी विदेशी दाताहरूसँग हामीले मागौँ भनेर उहाँले भन्नुभएको थियो। अनि मैले त्यो दाईलाई भनेको थिएँ, दाई म परमेश्वरको शक्तिमा विश्वास गर्ने मानिसहरू हुँ, म हामी प्रार्थना गर्दैछौँ प्रभुले हाम्रो प्रार्थनाको उत्तर दिनुहुन्छ भन्ने कुरामा विश्वास गर्ने मानिस हो, मानिससँग माग्नुको लागि हामीले थियो भनेदेखि यो प्रार्थना मिटिङ गरेको कुनै कारण अर्थै लागेन, दाई हामीलाई प्रभुले दिनुहुन्छ र म टहराको लागि प्रार्थना गर्दिनँ, म इज्जतदार एउटा मण्डली भवनको लागि प्रार्थना गर्दैछु। त्यो दाईले भनेको थियो, भाइ तपाईँ एकदमै अहङ्कारी हुनुभयो, तपाईँ स्वधर्मी, तपाईँ मात्रै आत्मिक हो, हामी आत्मिक होइन भनेर उहाँले हकार्नु भयो। आज उहाँ प्रभुमा सुतिसक्नु भयो, स्वर्गमा गएर के हाँस्दै हुनुहुन्छ होला अहिले यो कुरो सुन्दाखेरि। अनि म चुप लागेर बसेँ, ठिकै छ। अनि त्यसको केही समयपछि परमेश्वरले आज तपाईँलाई एउटा उदाहरणीय भवन, आरामदायी भवन दिनुभएको छ। कहिलेकाहीँ यो भवन बेकारमा किनेछु जस्तो पनि लाग्छ, कहिलेकाहीँ फलानाले त आफ्नो नाउँमा राखेको छ भनेर बेला बखतमा बदनाम पनि गरियो त्यो बेलामा, तर परमेश्वरले यस्तो गजबले संजोगवश तपाईँ र मलाई यो भवन जुटाउनु भएको छ, जो मैले ज्योतिषीले भत्काएको जीवनमा लेखेको छु, कतिजनाले पढ्नु भएको छ छैन, यो कुनै देशी विदेशीसँग मागेर हामीले ठुलो मिसनको नाममा दाता यी नेपालका पास्टरले जसरी आफ्नो नाम बेचेको छ, मण्डली बेचेको त्यसरी होइन, परमेश्वरको उद्देश्यको काम मेरो जीवनमा मैले देखेको छु, त्यो अनुग्रहमा मैले प्रवेश पाएको छु, बचपनमै आमा बाउले इन्कार गरेको, हुर्किँदैखेरि मानसिक सन्तुलन गुमाएको, ख्रिस्ट येशूमा विश्वास गरेर आउँदा पनि मिसनरीहरूले पनि लखेट्नुसम्म लखेन कि, अमेरिकी राजदूतावासमा मेरो नाममा मुद्दा हालिएन कि, पास्टरहरूले झुटा शिक्षक हो भनेर लगाइदिएन कि। एकजना दिदी हुनुहुन्छ सुदूरपश्चिमकै, उहाँले पनि लगभग म सँगसँगै विश्वास गर्नुभएको रहेछ, आफन्तै हुन्, नातेदार नै हुन्, काठमाडौँमा बिहा गरेर यतै बस्नुभएको रहेछ, अनि एउटा चर्चमा जानुहुँदो रहेछ, फलानु ठाउँको एकजना पास्टर छ भन्दाखेरि म त्यो भाइलाई भेट्न चाहन्छु भन्दाखेरि होइन त्यस्तो चर्चमा जानु, त्यो त झुटा शिक्षाको चर्च हो भनेर लगाइदिएछ। अनि आजभन्दा 3-4 वर्ष अगाडि फेसबुकमा उहाँले मलाई फोन गर्नुभयो, भाइ मलाई त तपाईँलाई त झुटा शिक्षक भनेर लगाइदिएर 30 वर्षसम्म आफ्नै नातेदारलाई पनि भेट्न आउन पाएन, मलाई त डर लागेको थियो झुटा शिक्षकसँग जानु हुँदैन भनेर। यहाँसम्म बस्दाखेरि पनि परमेश्वरले आजसम्म उहाँको अनुग्रहमा हाम्रो मण्डलीलाई तल झर्न दिनुभएको छैन। आमेन। परमेश्वरको अनुग्रहमा प्रवेश पाएको व्यक्तिको जीवनमा हामीले मानिससँग दुश्मनी पनि गर्नु हुँदैन, सङ्घर्ष पनि गर्नु पर्दैन, मानिसको दया पनि चाहिँदैन, मानिसको एक किसिमको त्यो सहायता पनि चाहिँदैन भन्ने हुन्छ, किनभने स्वयं परमेश्वरले हाम्रो वास्ता गर्नुहुन्छ, अनुग्रहमा परमेश्वरले हामीलाई ख्याल गर्नुहुन्छ। हुनसक्छ तपाईँको लोग्ने स्वास्नीमा त्यस्तै दुर्घटना भएर श्रीमतीले छोडेर गई अथवा श्रीमानले छोडेर गएको पनि हुनसक्छ, त्यस्तो स्थितिमा पनि यदि तपाईँ अनुग्रहमा प्रवेश गर्न सक्ने व्यक्ति हो भनेदेखि परमेश्वरले तपाईँलाई त्यस्तै उजाड परिवारमा पनि रमाउन सक्ने जीवन दिन सक्नुहुन्छ।
हुनसक्छ तपाईँको शरीर रोगै रोगले ग्रसित भएको होला, थला परेको होला, जति उपचार गर्दाखेरि पनि चङ्गाई भएको छैन होला, तर तपाईँ परमेश्वरको अनुग्रहमा प्रवेश गर्ने व्यक्ति हो भनेदेखि आफ्ना दुखाइमा कष्टमा पनि रमाउन सक्ने तागत अनि बल परमेश्वर दिनुहुन्छ। त्यो हो अनुग्रहमा प्रवेश पाएको जीवन। कारण अनुग्रहमा परमेश्वरले हाम्रा लागि सबै कुराहरू साँचेर राखिसक्नु भएको छ, सबै कुराहरू उपलब्ध भइसकेका छन्। अब केवल तपाईँहरू मैले त्यहाँ प्रवेश मात्र गर्नुपर्छ, अनि त्यो प्रवेश गर्नको लागि आउनुहोस् हामी कस्तो खालको स्थितिमा हामी त्यहाँ जान सक्छौँ त, जब हामी कमजोर हुन्छौँ, अनुग्रह त्यति बेला हाम्रो जीवनमा बडो गजबले काम गर्दछ जब हामी कमजोर हुन्छौँ। पहिलो दोस्रो कोरिन्थी 12 अध्यायको 8-10 पद हामी हेरौँ, पालको अनुभव। यो मबाट हटोस् भनेर मैले 3 प्रभुसित बिन्ती गरेँ, तर मलाई उहाँले भन्नुभयो, मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ, किनभने मेरो शक्ति दुर्बलतामा नै सिद्ध हुन्छ। यसकारण ख्रिष्टको शक्ति ममा बास गरोस् भनेर म बरु मेरो दुर्बलतामा बढी खुसीसाथ गर्व गर्नेछु। यसकारण ख्रिष्टको खातिर दुर्बलताहरूमा, बदनामीहरूमा, कठिनाइहरूमा, सतावटहरूमा, आपदहरूमा म सन्तुष्ट रहन्छु, किनकि जब म दुर्बल छु तब म शक्तिशाली छु। एउटा वाक्यांश फेरि, जब म दुर्बल छु तब म शक्तिशाली छु, किनभने मेरो दुर्बलतामा परमेश्वरको अनुग्रह प्रकट हुन्छ। यदि तपाईँ आफैमा, म त पढे लेखेको व्यक्ति हुँ, म त धनवान व्यक्ति हुँ, म त बुद्धिमान व्यक्ति हुँ, म त ठुलो जातको मान्छे हुँ, म यो हुँ, म त्यो हुँ भन्ने प्रकारको आफैलाई तपाईँले बडो सामर्थ्यवान ठान्नु भएको छ भनेदेखि तपाईँले परमेश्वरको अनुग्रहलाई अनुभव गर्नुभएको छैन, अथवा अनुग्रहको सिंहासनमा प्रवेश गर्ने तपाईँको मनाशय देखिँदैन। तर जब तपाईँ आफ्ना कमजोरीलाई स्वीकार गर्नुहुन्छ, हो मसँग 2-4 पैसा होला तरै पनि वास्तवमा यो पैसाले मलाई शान्ति दिन सक्दैन, म एकदमै हष्टकष्ट होला तर पनि यो शरीर पनि यदि प्रभुले एकचोटि मात्रै मलाई छोडिदिनु भयो भनेदेखि यो कुनै पनि बेला खुस्किन सक्छ। परमेश्वरको अनुग्रह भएन भनेदेखि मेरो पैतला मुनिको जमिन कुनै पनि बेला भाँचिन सक्छ, मेरो हातमा भएको पैसा कुनै पनि बेला सिद्धिन सक्छ, मसँग भएको साथीभाइ इष्टमित्र समाज सबै कुनै पनि बेलामा मेरो हातबाट जान सक्छ। यदि छ भनेदेखि यो परमेश्वरले दिएको अनुग्रहको कारण मात्रै हो। आफ्ना कमजोरीलाई स्वीकार गर्ने व्यक्ति र आफ्ना कमजोरीमा तितोपना होइन, ती कमजोरीमा पनि प्रभु तपाईँले मलाई जे दिनुभएको छ त्यसैमा म सन्तुष्ट छु भनेर आनन्द मनाउन सक्ने व्यक्तिले आज बढ्ता अनुग्रह अनुभव गर्दछ। त हामीमा अहङ्कार आउनुको मतलब हामी अनुग्रहबाट पतन भइसकेका छौँ। कारण अनुग्रहमा प्रवेश गरेको व्यक्तिमा अहङ्कार हुँदैन, ऊ नम्र हुन्छ, अनि जति धेरै त्यो व्यक्ति नम्र हुन्छ त्यति धेरै अनुग्रह उसको जीवनमा परमेश्वरले दिनुहुन्छ। तपाईँ कमजोर हुनुहुन्छ, तपाईँले खाँचो परेको छ, बाइबलले भन्छ खाँचो परेको बेलामा हामी परमेश्वरको अनुग्रहको सिंहासनमा साहसित जाउँ। कुनै पनि प्रकारको खाँचो किन नहोस्, तपाईँमा भित्र निराशाले सताएको हुनसक्छ, सायद तपाईँको व्यापार काम व्यवसाय टाँट पल्टेको हुनसक्छ, सायद तपाईँको सपना र चकनाचुर भएको हुनसक्छ, धेरै पटक तपाईँका प्रश्नै प्रश्नहरू होलान्। त्यस्तो स्थितिमा पनि जब तपाईँमा परमेश्वरको अनुग्रहको सिंहासनमा प्रवेश गर्दछौँ तब परमेश्वरले हामीलाई आफ्नो अनुग्रह दिनुहुन्छ। हामीलाई थाहै नपाइकन परमेश्वरले तागत बल दिनुहुन्छ। हाम्रो एकदमै विलाप र बिलौना गर्ने मानसिक अवस्था, दिमाग बिग्रेको छ भने पनि परमेश्वरले त्यहाँ सत्य दिमाग हालिदिन सक्नुहुन्छ, शान्त दिमाग प्रदान गर्न सक्नुहुन्छ, हामीलाई चङ्गाई दिन सक्नुहुन्छ। त्यो हो अनुग्रहमा प्रवेश गरेको मानिस। लोग्ने स्वास्थ्यमा कहिले पनि मिलाप छैन भनेदेखि सही तपाईँले अनुग्रहको सिंहासनमा जाने आँट गर्नुभएको छैन। जस्तो सुकै दुःख लाग्दा अवस्थामा पनि तपाईँ परमेश्वरको अनुग्रहको सिंहासनमा प्रवेश गर्नुहोस्। परमेश्वरले तपाईँ र मलाई उदयको काम गरेको अनुभव दिनुहुनेछ। पहिलो कुरो, यहाँ धेरै कुराहरू छन्, हामी कस्तो अवस्थामा परमेश्वरको अनुग्रहमा जान सक्छौँ। एउटा त हामी कमजोर हुँदाखेरि, जुनसुकै क्षेत्रको कमजोरी किन नहोस्,
र तीमध्ये म तिनवटा कुरा तपाईँको सामनेमा राख्न चाहन्छु। अनुग्रहले हाम्रो जीवनमा ल्याएको परिवर्तनका तिनवटा अनुभवमा हामी जाउँ। पहिलो छ दोस्रो कोरिन्थी 8:9। कस्तो अवस्थामा हामी अनुग्रहमा प्रवेश गर्न सक्छौँ त भन्दाखेरि दोस्रो कोरिन्थी 8:9 यसरी भनेको छ, किनकि हाम्रा प्रभु येशू ख्रीष्टको अनुग्रह तिमीहरूलाई थाहा छ, उहाँ धनी हुनुहुन्थ्यो तरै पनि तिमीहरूका खातिर उहाँ गरिब हुनुभयो ताकि उहाँको गरिबीबाट तिमीहरू धनी हुन सक। आज हाम्रो देशको अवस्था बडो दयनीय हुँदै गएको छ। हाम्रा छोराछोरीहरू जवान हुँदै जाँदाखेरि नेपालमा काम गर्ने, जागिर खाने, व्यवसाय गर्ने कुनै उपाय देखिँदैन। आफ्नो पनि उमेर ढल्किँदै गएको छ। आज नेपाल एसियाको सबैभन्दा गरिब देशको रूपमा आइसक्यो, सबभन्दा गरिब देश र मानसिक हिसाबले संसारको सबैभन्दा बुद्धू देश। दुईवटा हामीसँग टाइटल छ भने त्यस्तै किसिमले तपाईँहरू मेरो व्यक्तिगत जीवनमा जब आर्थिकी विपन्नताले ढोका ढकढक्याउँछ, जब तपाईँहरू मेरो घरमा एक छाक टार्न सम्भव छैन, एक जोड लुगा हाल्ने सम्भावना छैन, हाम्रो घर भाडा तिर्ने सम्भावना छैन, छोराछोरीको स्कुलको फी तिर्न सक्ने सम्भावना छैन भनेदेखि हामी कहाँ जाने, कहाँबाट हामीलाई सहायता आउन सक्छ त स्थिति भन्दाखेरि परमेश्वरको वचन अझै राम्रो छ। हेर्नुहोस् त, हाम्रा प्रभु येशू ख्रीष्टको अनुग्रह कति गजबको छ, उहाँ धनी हुनुहुन्थ्यो तापनि हाम्रा खातिर उहाँ गरिब हुनुभयो ताकि उहाँको गरिबीबाट, अर्थात् येशू ख्रीष्टले हाम्रा गरिबी लिइसक्नुभएको छ र अब उहाँले आफ्नो प्रशस्तता हामीलाई दिनुभएको छ। यो धनी भन्ने शब्द चाहिँ कस्तो भने थुप्रै सम्पत्ति थुपारेर ठुल्ठुला महल बनाएर बस्ने नभएर प्रशस्तता, अनि त्यो कुरो त्यसै अध्यायको 9:8 पनि भनिएको छ, परमेश्वरले तिमीहरूलाई हरेक आशिष प्रशस्त मात्रामा दिन सक्नुहुन्छ ताकि तिमीहरूसित सधैँ नै हरेक कुरा प्रशस्त होस् र हरेक असल कामको निम्ति तिमीहरूले प्रशस्त मात्रामा दिन सकुन्। यहाँनिर एउटा शब्द दिन सक्ने व्यक्ति, अहिले हामी आर्थिक रूपले विपन्न छौँ र हामीलाई कसैले सहायता गरेन भनेदेखि जिउन गाह्रो छ भने, त्यस्तो स्थितिमा पनि जब हामी परमेश्वरले दिनुभएको अनुग्रहको सिंहासनमा प्रवेश गर्दछौँ, त्यो सिंहासनमा प्रवेश गरिसकेपछि हामी दिन सक्ने व्यक्ति बन्छौँ। मलाई दिन सक्ने व्यक्ति बनाउनुहोस् प्रभु, मेरा आवश्यकताहरू पूर्ण रूपले पुरा गर्नुहोस् प्रभु। अनुग्रहको सिंहासनमा प्रवेश गर्ने व्यक्तिको आर्थिक खाँचो परमेश्वरले पुरा गर्ने प्रतिज्ञा गर्नुभएको छ। हाम्रो देश जस्तो सुकै गरिब देश किन नहोस्, यदि ख्रिस्ट येशूमा विश्वास गर्ने सम्पूर्ण परमेश्वरका छोराछोरीले विश्वासका साथ यो गरिबीबाट प्रभु हामीलाई छुटाउनुहोस् भनेर दिनानुदिन प्रार्थना गर्छन् र विश्वास गर्छन् र यो देशलाई परमेश्वरको अनुग्रहको सिंहासनमा ल्याउँछन् भनेदेखि भोलि यो देशले काँचोली फेर्न सक्छ, तपाईँहरू मेरो परिवारले काँचोली फेर्न सक्छ, कारण परमेश्वर तपाईँहरू मेरो भौतिक आवश्यकता पुरा गर्न चाहनुहुन्छ। बाइबलमा धेरै यस्ता प्रतिज्ञाहरू छन् जसलाई हामीले समात्न सकेको खण्डमा त्यसबाट हाम्रो जीवन परिवर्तन हुनेछ। त पहिलो कुरो, जब तपाईँहरू म आर्थिक रूपले विपन्न हुन्छौँ, हामीले आफैलाई गरिब सोच्नु हुँदैन। गरिबी कहिले पनि तपाईँहरू मेरो ब्याङ्क अकाउन्टमा अथवा ब्याङ्कको खातामा अथवा तपाईँको खल्तीमा लाग्दैन, गरिबी तपाईँहरू मेरो सोचमा लाग्दछ। अनि त्यसै कारण जबसम्म हामी परमेश्वरको अनुग्रहको सिंहासनमा प्रवेश गर्दैनौँ, जबसम्म ख्रिस्ट येशूले हाम्रो निम्ति गर्नुभएको यो महान मुक्तिको एउटा पक्षलाई स्वीकार गर्दैनौँ, तबसम्म त्यो गरिबीको छाप लागेर आउँछ हामीमा। अब धेरै पटक मैले उदाहरण दिइसकेको छु, हामी पहिला एउटा धनी व्यक्तिको घरमा भाडामा बस्थ्यौँ, 2-3 घरहरू छन् यहीँ छन् नजिकै, अनि मलाई ए बाहुन भनेर बोलाउँथ्यो, ए बाहुन बाजे तपाईँ त धेरै विदेशीसँग हिमछिम गर्नुहुन्छ होला, मलाई पनि अलिकति यस्तो स्पोन्सर खोजिदिनु पऱ्यो भन्नु। जहिले पनि रुपियाँ पैसाको कमी होइन, गरिबी सोचको कमी हो, गरिबी दिमागमा लाग्ने कुरा हो। त एउटा ख्रिस्ट येशूमा विश्वास गर्ने व्यक्तिले यो कुरो स्वीकार, ओहो येशू ख्रिस्ट मेरो खातिर गरिब भइसक्नु भएको छ, अब म गरिब हुनुपर्ने आवश्यकता छ, हो पैसा नहोला मसँग तर म गरिब होइन,
कारण मेरा भौतिक आवश्यकता पूरा गर्नको लागि ख्रीष्ट यीशुले अनुग्रहको सिंहासन खुला छोड्नु भएको छ, म त्यहाँ प्रवेश गर्नेछु र उहाँले मलाई त्यसपछि मेरा आवश्यकता मात्र होइन म अरूलाई दिन सक्ने व्यक्ति बन्नेछु। आमेन। अनुग्रहको सिंहासनमा त्यति बेलामा हामी प्रवेश गर्नुपर्ने हुन्छ जब हामीले कुनै न कुनै कमजोरी खाँचो महसुस गर्दछौँ र बिचरा दयनीय अवस्थामा भएर त्यहाँ प्रवेश गर्ने होइन साहससँग, किनभनेदेखि ख्रीष्ट यीशुले त्यो मेरो निम्ति गरिसक्नु भएको छ। शिर निहुराएर एकदमै विलाप गर्दै होइन, धन्यवाद दिँदै अनुग्रहको सिंहासनमा प्रवेश गरेर भन्न सक्नु पर्यो कि येशु प्रभु धन्यवाद, मेरो गरिबी तपाईँले बोकिसक्नु भयो, अब मैले बोक्नु आवश्यक छैन। धन्यवाद तपाईँले मलाई मेरा गरिबीबाट मुक्ति दिनुभएको छ, चाहे त्यो भौतिक गरिबी होस्, चाहे त्यो सामाजिक गरिबी होस्, चाहे त्यो आत्मिक गरिबी होस्, चाहे त्यो जुनसुकै प्रकारको गरिबी किन नहोस्, ख्रीष्ट यीशुले बोकिसक्नु भएको छ। जसरी तपाईँका पाप ख्रीष्ट यीशुले क्रुसमा बोक्नु भएको छ, त्यस्तै किसिमले तपाईँको गरिबी पनि बोकिसकेको छ। हामी सबै विश्वास गर्छौँ येशु प्रभुले हाम्रा पाप बोक्नु भएको छ क्रुसमा, तर गरिबी बोकेको छ भनेर धेरैबाट विश्वास गर्न सक्दैनौँ। तर बाइबलले भन्छ ख्रीष्ट यीशु हाम्रा निम्ति त्यो गरिब भइसक्नु भएको छ। दोस्रो कुरो, तपाईँहरू मेरो शरीरको चङ्गाइको लागि पनि हामीले अनुग्रहको सिंहासनमा जानु आवश्यक छ। त्यो कुरो मत्ती 8:16-17 र त्यसपछि पहिलो पत्रुस 2:24, मैले त्यहाँ एक लेखेछु, जहिले पनि कन्फ्युज हुन्छु। पहिलो पत्रुस 2:24, मत्ती 8:16-17 पढौँ। हाम्रो शरीरको चङ्गाइको निम्ति पनि अनुग्रहको सिंहासनमा परमेश्वरले हाम्रो लागि गजबको उपाय दिनुभएको छ। जब साँझ पर्यो तब तिनीहरूले उहाँ कहाँ भूत लागेका धेरैजनालाई ल्याए र उहाँले वचनद्वारा नै भूतहरूलाई निकाल्नु भयो र जति बिरामी थिए सबैलाई निको पार्नु भयो। भूत पनि निकाल्नु भयो अनि सबैलाई निको पार्ने पार्नु भयो। म करिब 1 वर्षको उमेर पुगेको बेलामा, 6 महिनाबाट सुरु भएको थियो अरे मेरो, हजुरमाले भन्नुहुन्छ 6 महिनाबाट यो एकदमै ठुलो भएर घाँटी 1 वर्ष भइसक्यो त्यो न मर्नु न बाँच्नु, अनि त्यसपछि के त्यो गाईको दुधबाट सिधै त्यो घाँटीमा दुध दुएर बचाएको थियो केही समय। अनि एक दिन गाउँकी एकजना हजुरमाले आएर, होइन यो बालक अब यसै मर्छ त्यसै मर्छ बिचरा, यो यत्रो रातो भइसकेको छ, पाक कहिले फुट्ने होइन भनेर त्यो ठुलो सियो तताएर बेसरी छेडिदिनु भएको छ। पछि गएर मेरो नसा नै त्यसले कमजोर बनायो, करिब 1.5-2 वर्षसम्म जसोतसो बाँचेछु र अहिलेसम्म शारीरिक अवस्था मेरा बडो कमजोर छन्। आज पनि तपाईँको सानोमा उभिन सक्छु कि सक्दिनँ भन्ने मलाई शङ्का थियो, तर हरेक पटक जब मलाई बिरामीले दुःख दिन्छ त्यति बेलामा येशु प्रभु तपाईँले मेरो रोग कल्वरी क्रुसमा बोक्नु भएको छ। तपाईँले पत्रुसको घरमा आएर जसरी भूतहरूलाई निकाल्नु भयो र बिरामीहरू निको पार्नु भयो, 17 पदमा यसै अगमवक्ताले बोलेका अगमवाणी पुरा हुनलाई यो भनी भएको थियो, उहाँ आफैले हाम्रा दुर्बलताहरू लिनुभयो र हाम्रा रोगहरू उठाइ लानुभयो, भनेको मतलब आफूमाथि लिनुभयो। क्रुसमा जसरी ख्रीष्ट यीशुले तपाईँहरू मेरो पाप बोक्नु भयो, तपाईँहरू मेरो गरिबी बोक्नु भयो, त्यस्तै किसिमले तपाईँहरू मेरा दुर्बलता र रोगहरू पनि बोक्नु भयो। यो तथ्यलाई पनि हामीले स्वीकार गर्नुपर्ने हुन्छ। र भूतात्माको कुरो गर्दाखेरि म 9 वर्षको थिएँ, 9 वर्षको उमेरमा 3 महिनासम्म दुष्ट आत्मा लागेर मलाई झनै खुस्काएको थिएन। 3 महिनासम्म कहिले काहीँ त्यो झाँक्री आएर ढ्याङ्रो ठटाउँदाखेरि झसङ्ग याद हुन्थ्यो म फेरि बेहोस हुँदो रहेछु। पछि एक दिन सुदूरपश्चिममा यो खस परम्परामा धेरै यस्ता जाँत भन्ने चलन छ, अनि विभिन्न ठाउँबाट आएका यी झाँक्रीहरू धामीहरू आगोमा नाच्छन्, अनि अब एक दिन मेरो हजुरमाले लगेर त्यो आगोमाथि नाच, यो मङ्सिर पुसकोतिर पर्दछ त्यो पर्व, दसैँमा मलाई त्यो भएको, अष्टमीको दिनमा मलाई लागेको भूत, पछि यो पुसको कतितिरको त्यो जाँतमा धामीले मलाई हातमा लिएर त्यो आगोमा नाचिरहँदाखेरि बडो कसबले पोलेको अनुभव भयो मलाई, अनि त्यसपछि त्यो धामीले त्यो मलाई हुत्याइदियो। त्यहाँ छेउमा हजुरआमाहरू थुप्रै स्त्रीहरू थिए, त्यहाँदेखि म होस आएछ। भूतात्माले पनि कति सताउँदो रहेछ भन्ने कुरा पनि मलाई थाहा छ।
खुस्किसकेको थियो, खाने नखाने तिन महिना भइसक्यो, सुकिसकेको रहेछ। बिरामीले कस्तो गर्दोरहेछ, बाबुबाट तिरस्कार हुँदाखेरि कस्तो हुँदो रहेछ। अनि त्यति मात्र होइन, बचपनमा त ल मृत्युको डरले बाउले इन्कार गरे होला रे। ज्योतिषले भन्यो जुन दिन तिमी यो छोरालाई देख्छौ त्यो दिन तिमी मर्छौ भनेको कारण त ल ठिकै छ, मर्न त डराएर बाउले मलाई, पछि अर्को ज्योतिष होइन नि त्यो पहिलाकोले गल्ती गरेको हो भनेर आउँदाखेरि पनि एक वर्षसम्म पनि हेर्नु भएन मलाई राम्रोसँग। त्यसपछि हुर्किँदै जाँदाखेरि 17-18 वर्षको उमेरमा आइपुगेर ख्रिस्ट यसलाई विश्वास गर्दाखेरि तँलाई चाहिँ मैले जिउ बचपनमै मार्नुपर्ने थियो, त अहिले आएर फेरि ख्रिस्टियन भइस, अब तँलाई म एक रुपियाँ सम्पत्ति दिन्न भनेर त्यहाँ निकै ठुलो धुमधाम मचाउनु भयो। र यो गएको 10-8 महिना अगाडि म यहाँ आएको थिएँ, त्यति बेलामा गएर मेरो भाइले चाहिँ मलाई बडो धेरै गुनासो गरेछ, अब मलाई थाहा थिएन बाउले दिन भनेको, मैले त अब मलाई तपाईँको केही सम्पत्ति चाहिँदैन भने हिँडेको मान्छे, फेरि बाउको मृत्युपछि त्यो नामसारी गर्न जबसम्म छोराहरू उपस्थित हुँदैनन् त्यो नहुँदो रहेछ, दाइले गरिदिएन मैले त केही गर्न पाएन भने अरूहरूबाट खबर सुने। र त्यसपछि मालपत कार्यालयमा त्यो म मेरो बाउको सम्पत्तिमा हकदाबी गर्ने छैन भनेर सिग्नेचर गर्दै थिएँ। त्यति बेला पनि याद त आएँ, बुढोले मलाई कति चाहिँ हेला गरेको होला, मर्ने बेला कमसेकम मर्नुभन्दा पहिला ल मैले त्यसलाई सम्पत्ति दिन्न त भनेको थिएँ, अब जे होस् अलिअलि बाँडेर खानु भनेर पनि त मर्न सक्थ्यो होला नि। तरै पनि मैले त्यो म हकदाबी गर्थेँ। त्यो मालपतको अफिसरले सोध्दै थियो होइन तपाईँले चाहिँ यो यस्तो सम्पत्ति दिन्न कसैले तपाईँलाई ब्ल्याकमेल गरेको त छैन भन्ने शब्द चलाएको थियो, ज्यान मार्ने धम्की दिएर त तपाईँले जबरजस्ती त्यो छोड्न लागेको त होइन। होइन हजुर, म मेरो भाइ हो, म राजी खुसीले दिँदैछु, बाउले एक सिनको पनि तँलाई दिने छैन भनेर मर्दाखेरि मैले त्यो पुरा गर्दाखेरि त्यसपछि क्रिस्चियन जगतमा सेवा गर्छु भनेर आउँदाखेरि धेरै पास्टरले आएर त जस्ताले सेवा गर्छन् भनेर हपारे, र यहाँसम्म कि अमेरिकी राजदूतावासमा पनि यो चाहिँ यस्तो व्यक्ति हो भनेर त्यसलाई कहिल्यै पनि अमेरिका आउन नदिनु भनेर मुद्दा समेत हाले, अहिलेसम्म पनि झुटा शिष्यको भनेर भन्न खोजेको कुरो। परमेश्वरको अनुग्रहमा जब तपाईँ प्रवेश गर्नुहुन्छ तपाईँलाई कुनै पनि कुरोले दबाउन सक्दैन, न त गरिबीले, न रोग ब्याजले, न दुष्ट आत्माले, न मानिसले, तर तपाईँ अनुग्रहको सिंहासनमा चाहिँ प्रवेश गरेको हुनुपर्छ। येशु ख्रीष्टले तपाईँ र मेरा शरीरका रोग पनि आफूमाथि बोक्नु भएको छ, त्यति ठुलो महान अनुग्रह प्रभुले गर्नुभएको छ। दुष्ट आत्माहरूले तपाईँलाई सताएको थियो, कसैको सपना, मेरो त्यो जीवनमा एउटा ठुलो समस्या येशूलाई प्रभु विश्वास गर्नु अगाडि कहिले पनि म राति जबसम्म मेरो घाँटी निचोरेर मार्ला जस्तो हुँदै थियो म सुत्न सक्दैन थिएँ, त्यो ऐठन पर्ने भन्नुहुन्छ नि, हरेक राति त्यो असिना पसिना त्यो नाइटमेयर भन्छ अङ्ग्रेजीमा, यो मानसिक तनाव नै हो एक किसिमको, तर दुष्ट आत्माले पनि त्यहाँ काम गर्छ धेरै पटक। तर जुन दिन ख्रीष्ट यसलाई विश्वास गरे, विशेष गरी जुन दिन पवित्र आत्माको भरपुरीको अनुभव गरे, त्यसपछि यी साङ्लाहरू छिनालिएर गए र परमेश्वरको सिंहासनमा अहिलेसम्म सशस्त्र दिनुभएको छ। त्यसपछि बडो सुन्दर एउटा श्रीमती पनि दिनुभयो, एउटा छोरा पनि दिनुभयो, र जुनसुकै देशमा जाँदाखेरि त्यहाँ प्रभुले रहरलाग्दो सेवकै दिनुभयो, र तपाईँहरूकोमा फर्केर आउँदाखेरि त अझै बडो ठुलो आनन्द आउँछ। त तपाईँको शरीरमा रोग ब्याज छ भनेदेखि जानुहोस् अस्पताल, अस्पतालमा त डक्टरले उपचार मात्र गर्ने हो, चङ्गाई दिन सक्दैन, चङ्गाई परमेश्वरले दिनुहुन्छ, कारण ख्रीष्ट येशूले तपाईँ र मेरो रोग बोक्नु भएको छ। जुन दिनसम्म प्रभु तपाईँ र मलाई यस पृथ्वीमा राख्न चाहनुहुन्छ त्यो दिनसम्म हाम्रो शरीरमा चङ्गाईको दाबी गर्ने अधिकार पनि हामीलाई दिनुभएको छ, कारण पहिलो पत्रुस 2:24 भन्छ हामी पापका लेखि मरेर धार्मिकताको लागि जिउँ भनी उहाँले क्रुसमा आफ्नै शरीरमा हाम्रा पाप बोक्नुभयो, उहाँकै चोटहरूद्वारा तिमीहरू निको भयो। यो यसैया 53 अध्यायमा हाम्रा पाप साथसाथै हाम्रा रोग, हाम्रा सबै प्रकारका कमजोरी येशु ख्रीष्टले बोकिसक्नु भएको छ। येशु ख्रीष्टमा विश्वास गर्ने व्यक्ति त्यसकारण त्यो अनुग्रहको सिंहासनमा प्रवेश पाएको व्यक्ति हो, जहाँ ऊ आफ्ना सङ्कष्टमा पनि रमाउन सक्छ, किनभनेदेखि उसका सङ्कष्टमा उसलाई सम्हाल्ने परमेश्वरको अनुग्रह प्रशस्तै गरी दिइएको छ। यहाँसम्म कि हाम्रो आमा बाबुहरू वृद्धावस्थामा पुग्नु भएको छ, प्रभुको बच्चाले भन्छ तिमीहरूका कपाल से
त्यही भएको बेलामा तिमीहरू हिँड्नै नसक्ने अवस्था पनि म तिमीलाई काँधमा बोक्नेछु भन्नुभएको छ परमेश्वरले। त्यो अनुग्रहमा जब हामी प्रवेश गर्दाखेरि त्यसपछि बल्ल हामी पनि अनुग्रही व्यक्ति बन्दछौँ। म धेरै लामो समय लिइसकेछु। अर्को एउटा पक्ष, पहिलो तपाईँहरूले मेरो आर्थिकी विपन्नताबाट मुक्ति दिनको लागि ख्रिस्ट यसुले बाटो खोल्नु भएको छ। यो कुनै मानिसका दयाले होइन, कुनै विदेशी दाताले होइन, स्वयं ख्रिस्ट यसुले कल्भरी क्रुसमा हाम्रो गरिबी नष्ट गरेर हामीलाई प्रशस्तताको जीवन दिनुभएको छ। त्यसपछि कल्भरी क्रुसमा ख्रिस्ट यसुले हाम्रा रोगहरू बोकेर हामीलाई स्वस्थ पनि दिनुभएको छ। त्यो कोरोनाका चोटले हामी निको भएको दावी हामी गर्दछौँ भने तेस्रो कुरो आनन्दित जीवन, धेरै कुराहरू त्यहाँ समावेश हुन सक्छन्। त्यो विशेष गरी हाम्रो मानसिक चङ्गाइको कुरो त्यहाँ गर्न चाहन्छु। फिलिपी 4 अध्यायमा जानुहोस्, फिलिपी 4:4-7, प्रभुमा सधैँ आनन्द गर। म फेरि पनि भन्दछु आनन्द गर। तिमीहरूको सहनशीलता सबै मानिसहरूलाई थाहा होस्। प्रभु नजिकै हुनुहुन्छ, कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवादसहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर हुन्। अर्को शब्दमा परमेश्वरको अनुग्रहको सिंहासनको नजिक आओ। चिन्ता नगरेर, डर त्रासमा नबसेर, तनावमा बस्नुको सट्टामा धन्यवादसहित बडो आनन्दका साथ परमेश्वरको अनुग्रहको सिंहासनमा आओ। र सातपद, समाजले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूका हृदय र तिमीहरूका मनलाई येशूमा रक्षा गर्नेछ। हृदय र मन, तपाईँहरू मेरो जीवनमा कुनै घटना घट्यो त्यो ठुलो कुरो होइन। सायद कति जवान केटाकेटीहरू हिजो आज जागिरको सिलसिलामा धेरै पटक विदेश जानु खोजिरहेछन्। कसैको भिसा लाग्छ, कसैको भिसा लाग्दैन, अनि भिसा नलाग्दाखेरि धेरैजना निराश भएको पनि, यहाँसम्म कोही कोही पास्टरहरू पनि निराश भएर हार्ट एट्याक भएको मैले देखेँ। घटना घट्यो, कुनै प्रकारको समस्या आयो, तर त्यो घटनालाई हामी कसरी उल्था गर्छौँ त्यो हाम्रो दिमाग र हाम्रो हृदयले निर्णय गर्ने हो। त येशू ख्रिस्टमा जीवनमा भएका जुन जस्ता सुकै दुःख कष्टका घटनाहरूलाई पनि सही प्रकारले स्वीकार गर्न सक्ने तागत बल दिन परमेश्वरको अनुग्रह हामीलाई प्रशस्त छ। किनभने येशू ख्रिस्टमा तपाईँहरू मेरो हृदय र तपाईँहरू मनलाई उहाँले सुरक्षा प्रदान गर्नुहुन्छ। यदि हामी परमेश्वरको सिंहासनमा प्रवेश गर्ने व्यक्ति हौँ भनेदेखि, कारण रोमी 8:28 के भन्छ, हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँका अभिप्राय अनुसार बोलाइएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। मलाई मात्रै किन यस्तो प्रभु, मेरो परिवार मात्रै यस्तो किन, मेरो छोरीलाई मात्रै यस्तो किन, मेरो जीवनमा मात्रै यस्तो किन भन्ने प्रश्न छ भनेदेखि त्यसलाई अब तपाईँ परमेश्वरको अनुग्रहको सिंहासनमा लिएर आउनुहोस् र प्रभुले भन्नुहुनेछ, छोरा छोरी, वास्तवमा यो तेरै भलाइको लागि म प्रयोग गर्दैछु। म त यहाँसम्म पनि भन्छु कि यदि तपाईँ साँच्चै परमेश्वरको अनुग्रहको सिंहासनमा आउने साहस गर्ने व्यक्ति हो भने तपाईँका पापलाई पनि परमेश्वरले तपाईँको भलाइको लागि प्रयोग गर्न सक्नुहुन्छ। फेरि राम्रोसँग सुन्नुहोस्, तपाईँले कुनै डरलाग्दो अपराधै गर्नुभयो भने पनि परमेश्वरले त्यसलाई तपाईँको भलाइको लागि प्रयोग गर्न सक्नुहुन्छ भने, यदि तपाईँमा कुनै प्रकारका तपाईँको गल्ती बिना नै त्यस्ता समस्याहरू आएछन्, तपाईँको कुनै त्यहाँ सहभागिता थिएन र पनि दुर्घटना भयो भनेदेखि, त्यस्तो स्थितिमा पनि हे परमेश्वर, मेरो जीवनमा जे हुँदैछ त्यसबाट तपाईँले मलाई मेरो भलाइको लागि नै प्रयोग गर्नुहुन्छ भन्ने विश्वासका साथ परमेश्वरको अनुग्रहको सिंहासनमा आउनुभयो भनेदेखि प्रभुले तपाईँको भलाइ गर्नुहुनेछ। अनि यस्तो प्रकारको अनुग्रहमय जीवनमा प्रभुले हामीलाई बोलाउँदै हुनुहुन्छ। तर अब यति भनेर पुग्दैन, यसको लागि एउटा महत्त्वपूर्ण कुरा बताउँछु, यो चाहिँ हो विश्वासद्वारा। विश्वास बिना जति पनि मैले अहिलेसम्म भनेको छु त्यो काम लाग्दैन। फेरि रोमीकै सुरुकै खण्डमा फर्केर जाउँ, 2 पदमा, उहाँद्वारा हामीले यस अनुग्रहमा विश्वासद्वारा प्रवेश पाएका छौँ। विश्वासद्वारा तपाईँ मेरो विश्वास कतिको छ, त्यो परमेश्वरले मेरा गरिबी बोक्नु भएको छ, मेरा
रोग व्याधिहरू बोक्नु भएको छ, मेरा चिन्ता फिक्रीका मेरा तनावका कुराहरू बोक्नु भएको छ भन्ने कुरामा कतिको विश्वास छ। विश्वास बिना यो अनुग्रहमा हामी प्रवेश गर्न सक्दैनौँ। त्यसलाई हेर्नको लागि याकुबको किताबमा पनि यसरी भनिएको छ, याकुब 2:20-23 पढ्छौँ। मूर्ख हो, काम बिनाको विश्वास व्यर्थ हुन्छ भन्ने कुराको प्रमाण चाहन्छौ। जब हाम्रा पुर्ख अब्राहमले आफ्नो छोरो इसाकलाई वेदीमा अर्पण गरे तब तिनी कामद्वारा नै धर्मी ठहरिएन र तिमी देख्दछौ कि तिनका कामहरू सँगसँगै विश्वास क्रियाशील थियो र कामद्वारा नै विश्वास पूर्ण भएको थियो। पवित्र धर्मशास्त्रको यसो भन्ने वचन पुरा भयो, अब्राहमले परमेश्वरमा विश्वास गरे र यो उनको निम्ति धार्मिकता गनियो र उनी परमेश्वरका मित्र कहलिए। विश्वास प्रमाणित गर्नको लागि काम, जस्तै उदाहरणको लागि तपाईँले येशूलाई ग्रहण गर्नुभयो, विश्वास गर्नुभयो, तर त्यो विश्वासलाई प्रमाणित गर्ने माध्यम हो बप्तिस्मा। जबसम्म कुनै व्यक्तिले पानीको बप्तिस्मा लिँदैन त्यो विश्वास प्रमाणित भएको हुँदैन। त्यस्तै किसिमले अनुग्रहको सिंहासनमा प्रवेश गर्नको लागि पनि विश्वास मनमा छ, अब त्यो मनमा भएको विश्वासलाई काममा परिणत गर्नु पर्यो। काममा परिणत गर्ने कुरा हो तपाईँहरू मेरो मुख, तपाईँहरू मेरो बोली। धेरैबाट काम काम भन्नाले के सोच्छौँ। अब्राहमको उदाहरण त्यहाँ दिएको छ, अब्राहमलाई परमेश्वरले भन्नु, अब्राहम तेरा सन्तानहरू आकाशका तारा जस्तै हुनेछन्, तर उसको एउटै मात्रै सन्तान थियो। त्यही सन्तानलाई प्रभुले भन्नु, ल गएर बलि चढा भन्दाखेरि उसले बडो इमान्दारीपूर्वक प्रभुलाई कुनै प्रश्न नगरेर परमेश्वरले भन्नुभयो, अवश्य पनि मैले मेरो छोरालाई बलि चढाएँ भने पनि परमेश्वरले त्यसलाई मुर्दाबाट पनि जीवित पार्न सक्नुहुन्छ भन्ने विश्वास उसमा थियो र एक शब्द पनि नसोधेर ऊ गएर बलि चढाउन तयार हुन्छ। र प्रभुले भन्नुभयो, अब्राहम मलाई थाहा भयो तिमी साँच्चै ममा विश्वास गर्छौ, त्यसै कारण तिमी मेरा मित्र कहलिएका छौ। अब्राहमले विश्वास गर्यो र त्यो विश्वासद्वारा अब्राहम धर्मी ठहरियो र त्यसै विश्वासद्वारा ज जसले ख्रिस्ट येशूमा विश्वास गर्छन् तिनीहरू पनि परमेश्वरका मित्र कहलिएका हुन्छन्। र त्यो विश्वास चाहिँ हाम्रो जीवनमा सुरुवात चाहिँ मुखबाट निस्कन्छ। रोमी 10:8-9 पदमा पनि त्यही भनेको छ कि मानिसले हृदयमा विश्वास गर्छ र त्यसपछि त्यो विश्वासलाई कार्यान्वयन गर्न मुखबाट स्वीकार गरिपठाउँछ। आज धेरै क्रिस्चियनहरूको एउटा भूल भनौँ अथवा कमजोरी, यो मुखलाई चलाउन सक्दैनन्। मनमा त विश्वास छ प्रभुले मलाई चङ्गाइ गर्नुहुन्छ, तर बाटोमा भेट्दाखेरि दिदी तपाईँलाई कस्तो, मेरो त पेटको समस्या कहिल्यै ठिक भएन। मनमा विश्वास छ प्रभुले चङ्गाइ गर्नुहुन्छ, तर मुखबाट म विश्वास गर्छु प्रभुले मलाई चङ्गाइ गर्नुहुन्छ भन्ने शब्द निकाल्न सक्दैनौँ हामी। प्रभुले मलाई चङ्गाइ गर्नुहुनेछ भन्ने शब्द निकाल्न अप्ठ्यारो हुन्छ। प्रभुले त चङ्गाइ गरिसक्नु भएको छ, तर अब त्यो चङ्गाइमा प्रवेश गर्ने माध्यम हो विश्वास। प्रभु तपाईँले मेरा शरीरमा भएका रोग व्याधिहरू बोकिसक्नु भएको छ, प्रभु मेरो घर परिवारमा लागेको गरिबी पनि तपाईँले बोकिसक्नु भएको छ, प्रभु मेरो जीवनमा भएका जति पनि पाप र अधर्मका कुराहरू छन् ती तपाईँले बोकिसक्नु भएको छ, म विश्वास गर्छु। धन्यवाद मेरा गरिबी बोक्नु भएको लागि, धन्यवाद मेरा रोगहरू बोक्नु भएको लागि, धन्यवाद मेरा पापहरू बोक्नु भएको लागि, धन्यवाद मेरा चिन्ता फिक्रीहरू बोक्नु भएको लागि। त्यो विश्वास हो। जब तपाईँ मुखबाट बोली पठाउनुहुन्छ त्यसपछि त्यो मुखबाट निस्केको विश्वास हातमा पनि आइलाग्छ। मण्डलीमा आउँदाखेरि अब तपाईँ भेटी त सँगसँगै मसँग त यो 200 रुपियाँ मात्रै छ, यो 200 रुपियाँ कसरी दिने होला भनेर अप्ठ्यारो हुनुको सट्टामा प्रभु धन्यवाद आज मेरो पकेटमा 200 छ, म यो दिनको लागि आज एकदमै खुसी छु। जब तपाईँको हृदयमा भएको विश्वासलाई मुखमा व्यक्त गर्नुहुन्छ त्यसपछि त्यो विश्वास हातमा काम गर्नेछ। जब तपाईँको हातबाट परमेश्वरको लागि केही कुरा गर्नुहुन्छ परमेश्वरले तपाईँको जीवनमा अचम्मको अनुग्रह अझ व्रत गरिदिनुहुन्छ। आमेन। त अनुग्रह पाएको व्यक्तिले आफ्नो जीवनमा परमेश्वरका गजबका आशिषमय अनुभव गर्दछ, आशिषहरू अनुभव गर्दछ, र त्यो अनुग्रहमा प्रवेश गर्ने डोर ढोका चाहिँ विश्वास हो। अनि त्यो विश्वास काम बिनाको विश्वास होइन, काम त कामको सुरुवात मुखबाट हुन्छ। तपाईँ मण्डलीमा आउँदाखेरि कसरी बोल्नुहुन्छ, घर परिवारमा लोग्ने स्वास्थ्यमा कसरी बोल्नुहुन्छ, बुढाबुढी
पलङमा बसेर चाहिँ सोध्नुभन्दा पहिला प्रार्थना गर्दाखेरि कस्तो खालको प्रार्थना गर्नुहुन्छ, बिहान उठ्दाखेरि कस्तो खालको प्रार्थना गर्छ, यो सबैले तपाईँको विश्वासलाई जाहेर गरेको हुन्छ। यदि विश्वासले भरिएको अनुग्रहको सिंहासनमा प्रवेश गरेको परिवार हो भनेदेखि सायद भान्सामा छोराछोरीलाई खानको लागि केही पनि नहोला, र पनि तपाईँले भन्नुहुन्छ हे प्रभु तपाईँले हाम्रा सारा आवश्यकताहरू देख्नु भएको छ, जान्नु भएको छ, हाम्रा आवश्यकता पुरा गर्नुहुनेछ, हामीलाई विश्वास छ प्रभु तपाईँले जुटाउनुहुनेछ, आवश्यक परेको खण्डमा अचम्मका काम पनि तपाईँले गर्नुहुनेछ भनेर व्यक्त गर्न सक्नुपर्ने हो त्यो विश्वास। धेरै वर्ष पहिला हामी मैजुबालमा बस्थ्यौँ, हामी माथिल्लो कोठामा बसेका थियौँ, तल अरू मान्छेहरू बस्थे। शनिबारको दिन थियो, हाम्रो चर्च पनि मैजुबालमै थियो। मैले मेरो जीवनमा एउटा निर्णय गरेको थिएँ बिहा गर्नुभन्दा पहिल्यै कि प्रभु म मागेर चाहिँ जीवनमा खाने छैन, ऋण पनि म लिने छैन। तर त्यो शनिबारको दिन हाम्रो किचनमा खाना थिएन, छोरा दुई तिन वर्ष एक डेढ वर्ष दुई तिन त्यस्तै थियो, अनि साँझ करिब करिब छ सात हुन आँटेको थियो, अनि गुरुआमाले भन्दै थियो होइन केही न केही त गर्नु पऱ्यो नि भनेर त्यस्तै कुरा भइरहेको थियो हाम्रोमा। अनि मैले मनमा नै सोचेको थिएँ, हाम्रो त्यो घरबेटीको किराना पसल थियो फेरि त्यति बेला, अनि घरबेटी साह्रै राम्रो, हामीले जतिखेर मागे पनि केही फरक पर्दैन थियो। अनि हे प्रभु मैले जीवनमा कहिले पनि उधारो खाने निर्णय गरेको थिएँ, म खान्न भनेको थिएँ, एक्लै भए त ठिकै, अब छोरा छ श्रीमती छ गाह्रो हुँदो रहेछ, त्यसै कारण पावलले भनेको छ यदि साँचो रूपले सेवा गर्ने हो भने बिहा नगर भनेको कारण त्यो रहेछ। मनमनमा सोचेको थिएँ, अब साउजीले त्यति बेला 9 बजे पसल बन्द गर्नुहुन्थ्यो, केही गरी 8 बजेसम्म पनि केही कुरो भएन भने चाहिँ अब उधारो के गर्ने प्रभु, ल्याउनै पऱ्यो, अनि दोष लाउँदै थिएँ श्रीमती र छोराकै गल्ती हो मेरो होइन भनेर सोचेर बसेका थिएँ। त्यसको केही समयपछि त्यति बेलामा हालेलुया चर्च भन्ने चर्च थियो, त्यो चावेल गणेशस्थानमा, त्यहाँको पास्टर थियो जेम्स गुरुङ। तल गेट ढङढङ गरेर माथिबाट हेर्दाखेरि त उहाँ रहेछ, म त ए भित्र आउने हो भनेर, म आउन सक्दिनँ, तपाईँलाई एउटा खाम दिनु थियो भनेर उहाँ बाहिरै उभिरहनु भएको थियो, त्यो खाम लिएर आएँ। उहाँ फलान ठाउँमा यो तिन कुनेमा एउटा चर्च छ, गोपालजी अधिकारी दाईको चर्च, म त्यहाँ गएको थिएँ, अनि त्यहाँ उहाँहरूले भन्नुभयो यो त तपाईँको 6-7 महिना अगाडि तपाईँले कुन चाहिँ सम्मेलनमा एउटा विदेशी वक्ताको उल्था गर्नुभएको रहेछ, त्यति बेलाको धन्यवाद दिने भेटी तिनीहरूले नाम चाहिँ तपाईँको लेखा रहेछ, पछि त्यो टेबलको मुनि कता खाम अड्केको रहेछ, अनि आज उनीहरूले भेटाएर तपाईँ त्यहीँ जानुहुन्छ भनेर दिइदिनुहोस् भनिदियो। त्यो खाममा हामीलाई 1 महिनासम्म पुग्ने रासन थियो। त मैले तपाईँलाई अनुग्रहमा प्रवेश गरेको जीवन एउटा सैद्धान्तिक हिसाबले होइन, मेरो व्यक्तिगत अनुभवबाट भन्दैछु, परमेश्वरले यो हारेको मानिसको जीवनमा यस्तो गजबको आनन्दमय जीवन दिनुभएको छ। परमेश्वरको अनुग्रहमा प्रवेश गर्ने माध्यम हो विश्वास, अनि त्यो विश्वास चाहिँ तपाईँले मुखबाट व्यक्त गर्नुपर्छ। जब तपाईँ त्यो मुखबाट व्यक्त गर्नुहुन्छ त्यसपछि त्यो हातबाट पनि अग्रसर हुन्छ। मण्डलीमा आउँदाखेरि तपाईँ अब आफ्नो वास्ता मात्र होइन, तपाईँ अर्काको वास्ता गर्ने व्यक्ति बन्नुहुन्छ, अरूलाई उत्साह दिन चाहनुहुन्छ। जब तपाईँ त्यस्तो किसिमले अरूलाई सेवा प्रदान गर्दै जानुहुन्छ, परमेश्वरले तपाईँको जीवनमा बडो गजबको सेवा प्रदान गर्नुहुन्छ। अझै बढ्ता ठुलो प्रकारको ढोका प्रभुले तपाईँ मेरो जीवनमा खोल्नुहुन्छ। त्यो हो विजयीभन्दा पनि महान विश्वासी जीवन। त त्यो विश्वासका सँगसँगै अर्को एउटा कुरो महत्त्वपूर्ण छ, विश्वास मात्रै भएर पुगेन, फेरि त्यो विश्वासले वास्तविक काम गर्नको लागि तपाईँहरू मेरो जीवनमा अर्को एउटा खुड्किला नभई नहुने कुरा हो, त्यो प्रेम। विश्वास र काम अर्थात् विश्वास र प्रेम। गलाती 5:6 ख्रिस्ट येशूमा न त खतना केही मूल्यको न बेखतना केही मूल्यको हुन्छ, तर एउटै कुराको मात्र मूल्य छ, अनि त्यो हो प्रेमद्वारा काम गर्ने विश्वास। विश्वास त विश्वास, कस्तो विश्वास? प्रेमद्वारा काम गर्ने विश्वास। तपाईँको हृदयमा परमेश्वरप्रति प्रेम छ, परमेश्वरलाई औधी नै प्रेम गर्नुहुन्छ, र त्यसपछि मानिसलाई पनि औधी नै प्रेम गर्नुहुन्छ। यस्तो स्थितिमा तपाईँले आफ्नो विश्वासलाई जाहेर गर्नुभयो भनेदेखि अचम्मका काम हुन्छन्, आश्चर्य कर्महरू त्यहाँ हुन्छन्। म हिजो आज भन्दैछु, जवानी उमेरमा भन्दा हिजो आज परमेश्वरले बुढाबुढीले गरेको प्रार्थनामा तुरन्तै जवाब दिनुहुन्छ। हिजो आज खोइ के हो थाहा भएन,
जवानीमा पनि हामी आत्मिक नै थियौँ जस्तो लाग्छ, तर हिजो आज जब बुढापनि साँच्चै प्रार्थना गर्दाखेरि आज बढ्दा परमेश्वरले तुरन्तै हाम्रो प्रार्थनाको जवाब दिनुहुन्छ। सायद लोग्ने स्वास्नीमा अलिक प्रेम बढेको होला कि बुढेसकाल लाग्दै गएपछि। प्रेमद्वारा काम गर्ने विश्वासले मात्रै यो सम्भव छ। तपाईँको हृदयमा कसैप्रति तितोपना छ भने सिद्धि हो। तपाईँ अपवित्र, हिब्रू 12 अनुसार कसैप्रति तपाईँको हृदयमा तितोपना छ भने तपाईँको जीवन अपवित्र भइसक्यो। अपवित्रतामा कसैले परमेश्वरलाई देख्न सक्दैन, अनुग्रहको सिंहासनमा प्रवेश गर्ने त कुरै छोडिदिउँ। त परमेश्वरले तपाईँ मलाई रहरलाग्दो जीवन दिन चाहनुहुन्छ, दिइसक्नु भएको छ, तर त्यहाँ प्रवेश गर्नु पर्यो। प्रवेश गर्न विश्वास चाहिन्छ, तर त्यो विश्वास मात्र होइन, प्रेमद्वारा काम गर्ने विश्वास। पहिलो कोरिन्थी 13:1-3 पढौँ। मैले मानिसहरू र स्वर्गदूतहरूको भाषामा बोले तापनि ममा प्रेम छैन भने म हल्ला मचाउने घन्टा र झ्याइँ झ्याइँ गर्ने झ्याली मात्र हुन्छु। मसँग अगमवाणी बोल्ने शक्ति होला र सबै रहस्य र सबै ज्ञानहरू बुझ्न सकुला र पहाडहरू हटाउन सक्नेसम्मको सम्पूर्ण विश्वास मसित होला, तर ममा प्रेम चाहिँ छैन भने म केही पनि होइन। यदि मैले सारा सम्पत्ति बाँडी दिएँ र मेरो शरीर जलाउनलाई दिइहालेँ तर मसित प्रेम छैन भने मलाई केही लाभ हुँदैन। यी दुईवटा कुराको कमीले गर्दाखेरि परमेश्वरले त्यो ठुलो अनुग्रहको सिंहासनको ढोका खोलेर छोड्नु भएको छ, तर हामी त्यसैको बाहिरतिर यता र उता भौतारिएका हुन सक्छौँ। प्रेमद्वारा काम गर्ने विश्वासबाट जब तपाईँ कल्भरी क्रुसमा ख्रिस्ट येशूले हाम्रो लागि गर्नुभएको त्यो रहस्यमा प्रवेश गर्नुहुन्छ, तपाईँका पाप सदाकालको लागि मेटिएर गए, तपाईँका गरिबीहरू सदाकालको लागि मेटिएर गए, तपाईँका रोगहरूमा प्रभुले अचम्मको चङ्गाई दिनुहुन्छ र तपाईँको मानसिक स्थिति पनि दुःख कष्टमा पनि तपाईँलाई आरामसँग निन्द्रा लाग्न सक्छ, शान्तिसँग तपाईँ, कारण उहाँले त्यो सुरक्षा प्रदान गर्नुहुन्छ र तपाईँ आज बढ्दा दिनदिनै परमेश्वरको महिमाले भरिँदै भरिँदै गएको विश्वासी बन्नुहुन्छ। आमेन। र त्यसकारण अन्तिममा यो निष्कर्षमा जानुहोस्, परमेश्वरको अनुग्रहमा प्रवेश गर्ने व्यक्ति विश्वास र प्रेमद्वारा परमेश्वरको प्रशस्ततामा प्रवेश गर्छ। आमेन। हाम्रा घटिकमी ख्रिस्ट येशूको नाउँमा हामीले हकार्नु पर्ने हुन्छ, एक गरिबी मेरो जीवनबाट त निस्केर गइजा, कारण ख्रिस्ट येशूले मलाई प्रशस्तताको जीवनमा ल्याइसक्नु भएको छ। गरिबी हाम्रो मगजमा लाग्ने कुरा हो, त्यसलाई हामीले मगजबाटै निकाल्नु पर्ने हुन्छ। परमेश्वरको अनुग्रहमा प्रवेश गर्ने व्यक्ति विश्वास र प्रेमद्वारा परमेश्वरले दिने चङ्गाई अनुभव गर्छ।